उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले मुलुकमा अझै केही वर्ष व्यापार घाटा कायमै रहने बताउनु भएको छ। मन्त्री यादवले आफ्नै पुँजी र सिपको प्रयोग गरेर जबसम्म हामी आफै उत्पादन गर्दैनौ तबसम्म मुलुकमा व्यापार घाटा कायमै रहने प्रस्ट्याउनु भएको हो। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले राष्ट्र निर्माणका लागि आवश्यक पुँजी र प्रविधि मुलुकभित्रै रहेको दावी गर्दै त्यसको सदुपयोग गरेर अघि बढ्न सरकार र निजी क्षेत्रबीच सहकार्य गर्नुपर्ने आवश्यकता पनि औल्याउनु भयो। नेपाल बनाउन नेपाली आफैले सोच्नुपर्ने मन्त्री यादवको भनाइ छ। उहाँले बाह्य पुँजी र प्रविधि भित्राउन सकिन्छ तर बढी जोड आन्तरिक पुँजी र प्रविधिको परिचालन गरेर मात्रै मुलुकलाई बनाउन सकिने बताउनु भयो। तर सबैभन्दा म अगाडि चाहियो फेरि चढ्ने बेलामा अब अरू त अरू के हामी मन्त्रीहरू त झन् खोज्छौँ सबभन्दा म अगाडि कहाँनिर छ हाम्रो आँखा लाग्छ कि त्यहाँ स्वतै बजार र अहिले केही वर्ष हामीलाई बजार घाटा हुन्छ जबसम्म हामी उत्पादन गर्दैनौँ अब भनौँ अहिले हाम्रो गोर्खाजीहरू यही पुरै नभए पनि एसेम्ब्ली गर्न त थाल्नुभएको छ हामी नेपाल बनाउनलाई हामी आफै सोच्छौँ धेरै त्यसैले चाहिँ हामी सहकार्य गर्नतिर बढी कोसिस गर्नुपर्ने हुन्छ र हाम्रो सबैको क्षमता मिलायो भने मलाई लाग्छ हामीसँग सिप पनि छ औकात पनि हुन्छ पुँजी पनि हुन्छ तर त्यही बाँड्यो भने हामीसँग हुँदैन। मन्त्री यादवले देशभित्रै आपसी सहकार्यको अभावमा नेपाल बनाउने काममा अलमल भइरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले सबैभन्दा महँगो गाडी चढ्ने तर त्यसको उत्पादन नगर्ने मानसिकता कायम रहँदासम्म मुलुकमा व्यापार घाटा भइरहने तर्क पनि गर्नुभयो।